नमस्ते साथीहरू यस वोक्सेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरि यस च्यानल लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउनु नबोल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्सेयर टिप्स लाइक गर्न नबुझ्नुहोला आज मैले विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण पचास प्रश्न लिएर आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रश्न नम्बर एक रहेको छ विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ भर्ख्यान्स रुस माइनस चौतिस डिग्री सेन्टिग्रेड त्यसै गरी प्रश्न नम्बर दुई विश्वको गहिरो ताल बैकाल ताल यो चाहिँ रुस र इरानको बिचमा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर तिन विश्वको अब स्थान भएको ताल तिजिचो ताल चार हजार नौ सय उन्नाइस मिटर रहेको छ साथीहरू यो पनि सोधिरह हुन्छ उचाइ यो चाहिँ मनाङ जिल्लामा रहेको छ साथीहरू नेपालको त्यसै गरी प्रश्न नम्बर चार विश्वको सबैभन्दा अग्लो र फ्राकियो पठार तिब्बतको पामिर पठार रहेको छ साथीहरू त्यसै गरी प्रश्न नम्बर पाँच विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको छ हजार नौ सय सडसठी मिटर गहिरोएको छ साथी यो पनि सोध्न सक्छ कति मिटर गहिरिरहेको छ भनेर यो चाहिँ नेपालमा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर छ विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका रहेको छ साथी यो चाहिँ नेपालमा रहेको छ सङ्खुवासभा जिल्लामा त्यसै गरी प्रश्न नम्बर सात विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाइना रहेको छ त्यसै गरी प्रश्न नम्बर आठ विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश भारत त्यसै प्रश्न नम्बर नौ विश्वको सबैभन्दा होचो भाग मृत सागर इजरायलमा पर्छ साथीहरू त्यसै प्रश्न नम्बर दस विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ चेरापुञ्जी भारत त्यसै गरी प्रश्न नम्बर एघार विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल त्यसैगरी प्रश्न नम्बर बाह्र विश्वकै सर्वोच्च शिखर सगरमाथा आठ हजार आठ सय अडचालिस मिटर उन्तिस जिरो अट्ठाइस फिट रहेको छ साथीहरू यो चाहिँ नेपालमा पर्छ भने चा, नयाँ चाहिँ आठ हजार आठ सय अडचालिस पोइन्ट आठ छ मिटर रहेको छ साथीहरू त्यो पनि थाहा पाउनुहोला त्यसै गरी प्रश्न नम्बर तेह्र विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो अफ्रिका महादेश रहेको छ साथीहरू दुई हजारभन्दा बढी भाषाहरू बोलिने त्यसै गरी प्रश्न नम्बर चौध विश्वको सबैभन्दा ठुलो मरुभूमि अफ्रिकाको सहारा मरुभूमि भएको छ साथीहरू त्यसै गरी प्रश्न नम्बर पन्ध्र विश्वको सबैभन्दा लामो नदी नायल इजिप्ट जुन अफ्रिका महादेशमा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर सोह्र विश्वको सबैभन्दा ठुलो हिराखानी किम्बर खान अफ्रिकामा पर्छ साथीहरू यो पनि त्यसै गरी प्रश्न नम्बर सत्र विश्वमा सबैभन्दा बढी लामो समुद्री किनारा भएको देश क्यानाडा रहेको छ साथीहरू यो विश्वको दोस्रो ठुलो राष्ट्र पनि हो त्यसै गरी प्रश्न नम्बर अठार विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम उत्तर अमेरिकामा रहेको छ प्रश्न नम्बर उन्नाइस विश्वकै सबैभन्दा अग्लो एन्जल झरना दक्षिण अफ्रिकाको भेनेजुजामा रहेको छ साथीहरू त्यसै गरी प्रश्न नम्बर बिस विश्वको सबैभन्दा ठुलो नदी अमेजन दक्षिण अमेरिकामा रहेको छ त्यसै गरी प्रश्न नम्बर एक्काइस विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास चिल्लीमा रहेको छ साथीहरू यो पनि दक्षिण अमेरिकामै रहेको छ त्यसै गरी प्रश्न नम्बर बाइस विश्वको सबैभन्दा अग्लो स्थान रहेको राजधानी सहर बोल्जिभियाको लापाज चा। यो चाहिँ दक्षिण अमेरिकामा रहेको छ साथीहरू यो दक्षिण अमेरिकाको दुई मध्ये एक भूपरिवेष्टित राष्ट्र पनि हो बोलिभिया त्यसै गरी प्रश्न नम्बर तेइस जलसोतमा विश्वको सबैभन्दा धनी राष्ट्र ब्राजिल रहेको छ त्यसै गरी प्रश्न नम्बर चौबिस विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश यो पनि ब्राजिल रहेको छ त्यसै गरी प्रश्न नम्बर पच्चिस विश्वको लामो पर्वत माला एन्डिज पर्वतमाला रहेको छ साथीहरू यो पनि दक्षिण अमेरिकामा रहेको छ त्यसै गरी प्रश्न नम्बर छब्बिस विश्वकै लामो हिमनदी ल्याम्बार्ड ग्लेसियर रहेको छ साथीहरू यो चाहिँ चार सय किलोमिटर लामो अन्टार्टिका महादेशमा रहेको छ त्यसै गरी प्रश्न नम्बर सत्ताइस विश्वको सबैभन्दा ठुलो नहर सोइज नहर त्यसै गरी प्रश्न नम्बर अठाइस विश्वको सबैभन्दा ठुलो थुण समुद्री बन्दरगाह पोर्ट अफ न्युयोर्क यो चाहिँ अमेरिकामा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर उन्तिस विश्वको सर्वाधिक उचाइको रेल चाहिँ पेरुमा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर तिस विश्वको सबैभन्दा पुरानो अन्न भटमास रहेको छ त्यसै गरी प्रश्न नम्बर एकतिस विश्वमै सबैभन्दा धेरै निर्याती सरी विश्वमै सबैभन्दा धेरै तैयारी पोशाक निर्यात करने देश कौन हो चाइना तेगरी प्रश्न नंबर बत्तीस विश्व में सब भाग बड़ी रबड़ उत्पादन करने देश थाईलैंड। प्रश्न नंबर तैंतीस विश्व को सबा ठूल खाड़ी मेक्सिको खाड़ी तेगरी प्रश्न नंबर चौतीस विश्व को सबा ठूल प्राणी ब्लूहल तेगरी प्रश्न नंबर पैंतीस विश्व में सब भाग ग्रेट वाल अफ चाइना त्यसै गरी प्रश्न नम्बर छत्तिस विश्वको सबैभन्दा अग्लो जनावर जिराफ त्यसै गरी प्रश्न नम्बर सैँतिस विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश चाइना रहेको छ त्यसै गरी प्रश्न नम्बर अडतिस विश्वको सबैभन्दा लामो देश चिल्ली यो चाहिँ दक्षिण अमेरिकामा पर्छ साथीहरू त्यसै गरी प्रश्न नम्बर उन्चालिस विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश चाइना त्यसै गरी प्रश्न नम्बर चालिस विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ था। थार र गोबी मरुभूमि प्रश्न नम्बर एकचालिस विश्वको सबैभन्दा ठुलो भूपोल राष्ट्र कजाकिस्तान त्यसै गरी प्रश्न नम्बर बयालिस विश्वको सबैभन्दा सानो भूपोल राष्ट्र भ्याटिकन सिटी जसको चाहिँ क्षेत्रफल जिरो पोइन्ट चार चार वर्ग किलोमिटर रहेको छ इसे प्रश्न नंबर त्रिचालीस विश्व को सबा उत्तर को राजधानी शहर आइसलैंड को एक्जैक्विकी प्रश्न नंबर चौवालीस विश्व को सबा दक्षिण को राजधानी शहर न्यूजीलैंड को बेलिंगटन प्रश्न नंबर पैंतालीस संसार में सब भाग मछा उत्पादन करने देश चाइना तेगरी प्रश्न नंबर छयालीस संसार को पुरानो राजधानी शहर सीरिया को दमास्कस प्रश्न नम्बर सत्तालिस संसारमा सबैभन्दा बढी बाजुवा बोक्ने नदी वाङ हो चाइना त्यसपछि कोसी रहेको छ नेपालको साथीहरू त्यसै गरी प्रश्न नम्बर अडचालिस संसारमा सबैभन्दा बढी मातृभाषा भएको देश मातृभाषी भएको देश सरी मातृभा मातृभाषी भएको भाषा चाइनिज त्यसै गरी प्रश्न नम्बर उन्चास संसारमा सबैभन्दा बढी टापु भएको देश इन्डोनेसिया त्यसै गरी आजको अन्तिम प्रश्न संसारमा सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने देश अमेरिका यो चाहिँ विश्वको भूगोलबाट महत्त्वपूर्ण पचास प्रश्न रहेको थियो साथीहरू आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज रोकसियर टिप्सलाई रा लाइक गर्न होला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ धन्यवाद